हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स पढिरहेका थियौँ र बिजनेस स्ट्याटिस्टिक्समा हामी फर्स्ट च्याप्टरमा थियौँ र फर्स्ट च्याप्टरको आज हामीले लिमिटेसन अफ स्ट्याटिस्टिक्स के हो भन्ने कुरा स्टडी गर्न गइरहेछौँ अथवा स्ट्याटिस्टिक्सले हामीलाई के कुरा दिन सक्दैन भन्ने कुराहरू स्टडी गर्छौँ। सो अघिल्लो भिडियोजहरूमा हामीले स्कोप त्यसै गरी डिफिनेसनहरू फङ्सन्सहरू हेरेका थियौँ र अब स्ट्याटिस्टिक्सले सबै कुरा पनि दिन सक्दैन। यसमा के कुराहरू चाहिँ कमी रहन्छ के कुरा हो, के डिफिनेसन्सहरू अथवा के पोइन्ट्सहरूमा चाहिँ स्ट्याटिस्टिक्स लिमिटेड हुन्छ भन्ने कुराहरू हेरौँ। पहिलो भनेको के हो त, स्ट्याटिस्टिक्स डज नट स्टडी इन्डिभिजुअल्स। स्ट्याटिस्टिक्स doesn't study individuals। अब यसले के भन्न खोजिरहेछ भन्दा स्ट्याटिस्टिक्स जहिले पनि एग्रिगेट अफ फ्याक्टसँग डिल्स गर्छ। यसले जहिले पनि डिल्स विथ एग्रिगेट फ्याक्ट्स। जहिले पनि हामी स्ट्याटिस्टिक्सको कुरा गर्दाखेरि हामीले के गर्छौँ त, केही फ्याक्ट्सहरूको एउटा टेबलहरू बनाउँछौँ अथवा केही गर्छौँ। एग्रिगेट फ्याक्ट्स भनेपछि धेरैवटा पोइन्ट्सहरू मिलाएर हामी के गर्छौँ त, धेरैवटा जुन फ्याक्टर्सहरू छ कुनै एउटा स्पेसिफिक टपिकमा स्टडी गर्छौँ र त्यो टपिकलाई एफेक्ट गर्ने विभिन्न फ्याक्टर्सहरू जुन छन् हो त्यो फ्याक्टर्सहरूको बारेमा स्टडी गर्छौँ। तर यसले कुनै एउटा इन्डिभिजुअल आइटम्सको बारे चाहिँ डिस्क्राइब गर्न सक्दैन। ठिक छ, स्ट्याटिस्टिक्सले के गर्न सक्दैन त, it doesn't constitute single data as statistical data। सिंगल डेटाबाट हामीले केही पनि कुरा निकाल्न सक्दैनौँ हैन, एन्ड इज मिनिङलेस पनि हुन्छ। सिंगल डेटा यसको लागि मिनिङलेस हुन जान्छ। जस्तै तपाईसँग 5000 रुपैयाँ छ भनेर कसैले भन्यो भने त्यो एउटा स्ट्याटिस्टिकल डेटा हुन सक्दैन, किनभने त्यो 5000 बाट तपाईले के कुरा निकाल्न सक्नुहुन्छ त, केही पनि निकाल्न सक्नु हुँदैन। तर जस्तै तपाईले के भन्नुभयो, गाउँभरि एउटा कुनै सर्टेन टाउन छ अथवा भिलेज छ, त्यो भिलेज भरि सबै मान्छेको मन्थली तलब भनेको चाहिँ एभरेजमा 5000 हो भनेर भन्यो भने सबै मान्छेसँग चाहिँ एउटा 5000 तलब हुँदो रहेछ है भन्ने कुरा निकाल्न सक्नुहुन्छ। त्यो एउटा इन्फरेन्स निकाल्न सक्नुभयो। इन्डिभिजुअल डेटासँग यसले केही पनि असर गर्दैन। ठिक छ, तर किनभने यसलाई हामीले जेनरली केहीसँग कम्पेरिजन गर्न सकिरहेको छैनौँ। स्ट्याटिस्टिक्स भनेको त कम्पेरिजनसँग रिलेटेड छ, यसलाई हामीले कम्पेरिजन गर्न सक्नु पर्यो। कम्पेरिजन गरेर त्यहाँबाट केही युजफुल इन्फर्मेसन अथवा कन्क्लुजन निकाल्न सक्नु पर्यो। तर त्यस्तो काम हामीले गर्न सकेनौँ भने त्यो त स्ट्याटिस्टिक्स भएन। सो इन्डिभिजुअल डेटामा हामीले न कम्पेरिजन गर्न सक्छौँ हैन, न त्यहाँबाट कुनै कन्क्लुजनै निकाल्न सक्छौँ। ठिक छ, त्यसैले हामीले चाहिँ जेनरली इन्डिभिजुअल डेटाहरूलाई स्टडी गर्न सक्दैनौँ, एउटा एग्रिगेट अफ डेटाजहरूलाई मात्रै हामीले स्ट्याटिस्टिक्सबाट एक्सप्लेन गर्न सक्छौँ। अर्को कुरा आउँछ दोस्रो पोइन्ट भनेको हाम्रो स्ट्याटिस्टिक्स इज नट सुइटेबल। स्ट्याटिस्टिक्स इज नट सुइटेबल टु स्टडी क्वालिटेटिभ फेनोमेनन। ठिक छ, क्वालिटेटिभ भनेपछि यहाँनिर अब एउटा भाववाचकको नाम दिन सकिन्छ यसलाई। क्वालिटेटिभ भनेपछि भावहरू, इमोसन्सहरूको कुरा। जस्तै तपाईले ह्याप्पिनेस, स्याडनेस, ब्युटी, प्रिफरेन्स कुराहरूलाई एउटा नम्बरमा एक्सप्रेस गर्न सक्नु हुँदैन हैन। त्यस्तो कुराहरूलाई चाहिँ नम्बरमा एक्सप्लेन गर्न सक्नु हुँदैन। जस्तै के भन्न सकियो, इमोसन्स cannot be counted in numbers। इमोसन्सलाई हामी नम्बर्समा काउन्ट गर्न सक्दैनौँ, इमोसन्स त्यसरी काउन्टेबल छैन। अब स्ट्याटिस्टिक्सहरूले जेनरली कम्पेरिजनसँग डिल गर्ने हो हैन। स्ट्याटिस्टिक्सले के गर्ने हो त, कम्पेरिजनसँग डिल गर्ने हो। अब कम्पेरिजन गर्नको लागि सर्टेन म्याग्निट्युड भयो भने के हुन्छ त, कम्पेरिजन एउटा फ्रुटफुल रिजल्ट हुन जान्छ। स्ट्याटिस्टिक्सले फ्याक्ट्सहरूसँग डिल गर्छ। जब हामी इमोसन्सको कुरा गर्छौँ, इमोसन्सहरू त फ्याक्चुअल कुराहरूसँग त मेल खाँदैन
हैन फ्याक्चुअल डेटा अथवा नम्बरमा एक्सप्लेन गर्न सकिँदैन यसलाई चाहिँ 90 रिस उठेको छ यसलाई 50 रिस उठेको छ त्यो त केही मिनिङै राख्दैन नि हैन हो त्यसरी स्ट्याटिस्टिक्सको ले हामीले क्वालिटेटिभ फेनोमेनाहरुलाई स्टडी गर्न सक्दैनौं क्वालिटेटिभ कुराहरुको कम्पेरिजन गर्न सक्दैनौं क्वालिटेटिभ कुराहरुबाट केही सर्टेन कन्क्लुजन अथवा रिजल्ट्सहरु पनि हामीले स्ट्याटिस्टिक्सबाट निकाल्न सक्दैनौं त्यसैले स्ट्याटिस्टिक्स इज नट सुटेबल टु स्टडी क्वालिटेटिभ फेनोमेनन किनभने दे आर नट fit to be measured in numbers यिनीहरु चाहिँ नम्बर्समा मेजर गर्नको लागि फिट छैनन् त्यही भएर यो स्ट्याटिस्टिक्स हुन सक्दैन अर्को कुरा आउँछ यहाँनेरि स्ट्याटिस्टिकल रिजल्ट्स जुन रिजल्ट्सहरु हामी स्ट्याटिस्टिक्सबाट गेन गर्छौं स्ट्याटिस्टिकल रिजल्ट्स आर ट्रू ओन्ली अन एभरेज आर true only on average अब यसले के भन्न खोजिरहेछ त जस्तै हामीले स्ट्याटिस्टिक्सबाट रिजल्ट्स कम्पेरिजन्सहरु निकाल्यौं हैन अब जनरली स्ट्याटिस्टिक्सले एउटा एभरेज भ्यालु दिने काम गर्छ अहिलेको एक्जाम्पलमा कुनै गाउँको एउटा एभरेज इन्कम भनेको 5000 सबैको इन्कम 5000 रहेछ मन्थली भन्नुको मतलब एभरेजमा सबैको इन्कम कति छ त 5000 छ भनेर भन्न खोज्या हो सो स्ट्याटिस्टिक्सले मेजर गर्ने भनेको चाहिँ के हो एभरेज बिहेभियर मेजर गर्छ यसले एभरेज बिहेभियर इन टर्म्स अफ नर्मल एन्ड जनरल ट्रेन्ड इन टर्म्स अफ नर्मल एन्ड जनरल ट्रेन्ड को हिसाबमा यसले के गर्छ त एउटा एभरेजलाई मेजर गर्छ त्यहाँनेरीको स्थिति अनुसार कस्तो स्थिति छ त्यो स्थितिले मान्छेहरुलाई के गर्न बाध्य बनाइरहेछ अथवा त्यहाँनेरीको कन्डिसन कस्तो छ त्यो कन्डिसन्सहरु सबैलाई मेजर गरेर त्यहाँको एउटा जनरल अथवा नर्मल ट्रेन्डलाई चाहिँ त्यो एभरेज बिहेभियर को कन्सेप्ट यहाँनेरी दिन्छ हैन त्यहाँनेरी जस्तै एउटा पार्टिकुलर सिचुएसन र एउटा पार्टिकुलर कन्डिसनमा हामीले त्यो बिहेभियर जहिले पनि युज गर्न सक्दैनौं अब एक वर्ष जस्तै कस्तो भन्न सकिन्छ भने जस्तै कसैले भन्दियो कि यो खोलाको डेप्थ भनेको चाहिँ सबसे धेरै डेप्थ भनेको चाहिँ कति छ त 5 फिट छ भनेर कसैले भन्दियो हैन कुनै एउटा खोला छ यो खोलाको डेप्थ चाहिँ 5 फिट भनेर भन्यो तर उले मेजर गर्दा यहाँबाट मेजर गर्नु होला र 5 फिट भेट्यो अरुतिरबाट मेजर गर्दाखेरि के हुन सक्छ 10 फिट पनि हुन सक्छ हैन सो हामीले एउटा सर्टेन कन्डिसनमा मेजर गर्यौं अब यहाँबाट तर्न थाल्यो भने 5 फिट भनेर तर्छ तर 10 फिट छ भनेपछि त डुब्छ अभियस कुरा हो भनेपछि यो स्ट्याटिस्टिक्स पनि त्यस्तै कुरा हुन जान्छ स्ट्याटिस्टिक्सले के भन्छ एउटा एभरेज रिजल्ट भन्छ जुन चाहिँ एउटा सर्टेन कन्डिसन्समा भएको छ त्यही भएर त जहिले पनि स्ट्याटिस्टिक्स एउटा सर्टेन टाइम पछि त्यसलाई रिभ्यु गरिरहेका हुन्छौं हामीले के भइरहेछ भन्ने कुराहरुलाई रिभ्यु गरिरहेका हुन्छौं त्यसैले के गर्नुपर्छ त यो चाहिँ is only good for a particular situation is only good for particular situation एउटा सर्टेन सिचुएसनमा हामीले मेजर गरेका छौं त्यहाँको कन्डिसन अनुसार हामीले मेजर गरेका छौं त्यही भएर यो गुड छ बट is only good for a particular situation भन्ने आछ एउटा एभरेज सिचुएसन को लागि एभरेज सिचुएसन को लागि यो ठीक छ but not for a particular situation एउटा कुनै पार्टिकुलर सिचुएसन को लागि चाहिँ यसले राम्रो काम गर्दैन हैन किनभने पार्टिकुलर सिचुएसनमा त्यसलाई एफेक्ट गर्न सक्ने पार्टिकुलर कन्डिसन्सहरु हुन सक्छ तर एभरेज भनेको जे होस् सपोज कुनै दिन हामीले स्ट्याटिस्टिक्स को मेजरमेन्ट अनुसार के गर्यौं त भन्दाखेरि एउटा सर्टेन सिचुएसनमा मेजर गर्यौं अब वेदर अनुसार मेजर गर्यौं हैन सर्टेन वेदर यस्तो हुन सक्छ भनेर तर कुनै बेला अब पार्टिकुलर सिचुएसनमा त्यही स्ट्याटिस्टिक्सलाई हामीले टेस्टमा लायौं भने त्यो दिन धेरै गर्मी हुन सक्छ अथवा धेरै जाडो हुन सक्छ
भने त्यति बेला त त्यो स्ट्याटिस्टिक्सको डाटाहरूले फेल खान सक्छ। त्यसैले पार्टिकुलर सिचुएसनमा एप्लाई गर्ने होइन, एउटा एभरेज सिचुएसन बनाउने र त्यो एभरेज सिचुएसनमा चाहिँ हामीले त्यो स्ट्याटिस्टिक्सलाई एप्लाई गर्न सक्छौँ। ठिक छ। त्यसै गरी नेक्स्ट लिमिटेसन भनेको के छ भने स्ट्याटिस्टिक्स is only one of the methods of studying a problem. It's only one of the methods of studying a problem. ठीक छ। स्ट्याटिस्टिक्स भनेको चाहिँ कुनै पनि प्रब्लमलाई स्टडी गर्ने एउटा मेथड मात्रै हो हैन। कुनै प्रब्लमलाई अलिकति स्टडी गर्ने, त्यसको बारेमा फाइन्डिङ्सहरु गर्ने एउटा मेथड हो। स्ट्याटिस्टिक्सले के हुन्छ त doesn't provide best solution under all circumstances। ठीक छ। यसले सबैतिर बेस्ट सोलुसन, सबै सर्कमस्टान्सेसमा बेस्ट सोलुसनै दिन्छ भन्ने छैन। किन भन्दा यसले त एउटा सर्टेन रिजनहरुमा स्टडी गरिरहेको हुन्छ, एउटा सर्टेन कल्चर सम्बन्धी स्टडी गरिरहेको हुन्छ। हामीले सपोज नेपालमा मान्छेको अवस्था कस्तो छ भनेर चेक गर्यौं भने त्यसले युएसए को मान्छेहरुलाई त काम गर्दैन, किन नेपालको आफ्नै खालको जियोग्राफी छ, रिलिजन छ, कल्चर छ हैन, हो साइकोलोजी छ, हो त्यस्तो कुराहरुले इफेक्ट गर्ने भयो। त्यसैले हामीले चाहिँ एउटा जेनरल ठाउँको जेनरल कुराहरुलाई हेर्न सक्छौं, तर त्यही कुरा अर्कोतिर गएर एप्लाई गर्न सक्दैनौं। ठीक छ। त्यो कुराको केही कुराहरु पाटोहरु चाहिँ युज गर्न सकिएला, तर सबै पाटोहरु त सबै ठाउँमा युज गर्न सकिन्छ भन्ने छैन नि त। त्यसको लागि चाहिँ के हुनु पर्यो, अरु एभिडेन्सेसहरु हुनु पर्यो। स्ट्याटिस्टिकल कन्क्लुजन्सहरु के हुनु पर्यो त, स्ट्याटिस्टिकल कन्क्लुजन्स should be supplemented by other evidences। ठीक छ। यिनीहरु चाहिँ अरु एभिडेन्सेस द्वारा सप्लिमेन्ट गरेको हुनु, सप्लिमेन्टेड बाइ अदर एभिडेन्सेस हो। यसले चाहिँ सप्लिमेन्ट गरेको हुनु पर्यो, अरु एभिडेन्सहरुले यसलाई सप्लिमेन्ट गर्नु पर्यो, नभए यसले चाहिँ प्रब्लम स्टडी मात्रै गर्ने हो। तर प्रब्लमको जुन एउटा सोलुसन पनि हुन सक्छ, हो त सोलुसनहरु चाहिँ यसरी पाइँदैन। जस्ट उसले प्रब्लमको हरेक पार्टलाई एनालाइज गर्न सक्छ। यो प्रब्लम को जस्तै कहीँनिर झाडा पखाला लाग्यो, त्यहाँनिर दबाई दिनु पर्यो, उसले प्रब्लम हेर्छ। जस्तै अब के प्रब्लम हेर्छ नि त, यो ठाउँमा यति जनालाई लाग्यो होला, यो ठाउँमा यति जनालाई लाग्यो होला। अब हामीलाई सोलुसन निकाल्न सजिलो भयो नि त, किनभने हामीलाई प्रब्लम कहाँनिर कस्तो खालको प्रब्लम छ भनेर थाहा छ हैन। सो यसले हामीले एउटा सोलुसन तर्फ त बढाउन मद्दत गर्छ, तर स्ट्याटिस्टिक्स आफैमा चाहिँ एउटा सोलुसन बोकेर चाहिँ आउँदैन, सोलुसन आफैले निकाल्नु पर्ने हुन्छ, त्यो कुरा भन्न खोजेको। ठीक छ। र अर्को वान अफ द मोस्ट इम्पोर्टेन्ट पोइन्ट्स भनेको चाहिँ यहाँनिर के हो त भन्दा स्ट्याटिस्टिक्स क्यान बी मिसयुज्ड। स्ट्याटिस्टिक्सलाई चाहिँ के गर्न सकिन्छ, मिसयुज गर्न सकिन्छ। यसको मिसयुज पनि भएको छ। जस्तै यसको डेटाजहरु, स्ट्याटिस्टिक्सको डेटाजहरु मिसयुज गर्ने कन्डिसन्सहरु आउन सक्छ हैन। के हुन सक्छ त भन्दा के धेरैवटा मिसयुज हुने कारणहरु छन्। कहिले के हुन सक्छ भन्दाखेरि सपोज मैले इनकम्प्लिट इन्फर्मेसन छ, मसँग कुनै कुरा सम्बन्धी इनकम्प्लिट इन्फर्मेसन छ र त्यो इन्फर्मेसनमा चाहिँ स्ट्याटिस्टिकल डेटाजहरु इन्क्लुडेड छ, र त्यो इनकम्प्लिट इन्फर्मेसनबाट मैले स्ट्याटिस्टिकल कन्क्लुजन्सहरु निकाल्ने। अब तपाईले भन्नु होला अब डाटासँग त कसले मिलाउन सक्छ त, डाटासँग त कसले खेल्न सक्छ, यो त ट्रु कुरा हो हैन। तर तपाईले इनकम्प्लिट इन्फर्मेसनबाट स्ट्याटिस्टिकल कन्क्लुजन्सहरु निकाल्नु भयो भने त्यसलाई चाहिँ फेलेसियस कन्क्लुजन्सहरु भनिन्छ। फेलेसियस कन्क्लुजन्सहरु भनेको चाहिँ मिस्टेक कन्क्लुजन्सहरुलाई फेलेसियस कन्क्लुजन्स भन्छ। तपाईले इनकम्प्लिट इन्फर्मेसन दिएर के हुन्छ त, तपाईले इनकम्प्लिट इन्फर्मेसनबाट तपाईले चाहिँ मान्छेहरुलाई टाउको घुमाउन सक्नुहुन्छ। सिधा कुरा भन्नु पर्दा कसरी टाउको घुमाउन सक्नुहुन्छ, तपाईसँग इनकम्प्लिट इन्फर्मेसन छ, त्यो इनकम्प्लिट इन्फर्मेसनको युजले तपाईले डेटा देखाउनुहुन्छ, यहाँनिर यस्तो लेखा छ भनेपछि यहाँ यस्तो हुन्छ भनेर तपाईले भनेपछि त मान्छेले मान्छ, ए योसँग त डेटाहरु छ, अब यो डेटा भनेको छ भनेपछि त मैले कुराहरु मान्नु पर्यो भनेर मान्छेले सोच्छ। र त्यहाँबाट तपाईले चाहिँ मान्छेलाई अलिकति के गर्न सक्नुहुन्छ त,
उल्टो दिशामा लान सक्नुहुन्छ। जस्तै तपाईँले के भन्नुभयो अरे भन्दा बियर खानु चाहिँ नराम्रो हो हैन, तपाईँको बियर खाँदाखेरि तपाईँको जुन जीवन आयु छ, जीवन लम्बाइ छ, त्यसले चाहिँ घटाइदिन्छ, जीवन लम्बाइलाई घटाइदिन्छ। किनभने 95% भन्दा माथि 95% मान्छेहरू जो बियर पिउँथे तिनीहरू चाहिँ बिलो 70 चाहिँ तिनीहरूको डेथ भयो भन्ने इन्फर्मेसन तपाईँले दिनुभयो हैन। तपाईँले के भन्नुभयो, जो 95% बियर पिउने मान्छेहरू थिए तिनीहरू बिलो 70 चाहिँ मरे। अरे यो त ठिकै कुरा हो, यसले त डेटाहरू लिएको छ। तर यहाँनिर के डेटा लिएको छैन भने, ठिक छ, यो डेटा किन डिफेक्टिभ छैन भन्दा जस्तै बियर नखाने बिलो 70 को मान्छेहरू चाहिँ कति प्रतिशत मरेको छन् भन्ने डेटा पनि निकाल्नु पर्ने हुन्छ यहाँनिर हैन। बिलो 70 कतिजना मान्छेहरू चाहिँ मरेको छन् बियर नपिउने मान्छेहरू, हो त्यो इन्फर्मेसन हो नि त चाहिने हो। त्यति बेला पो ए ल ठिक छ यिनीहरू मरेको छैन भने ल ठिक छ बियर मेन कारण रहेछ भनेर निकाल्न सकिन्छ। तर हामीले त्यतिकै के भन्दियौँ त 95% चाहिँ बिलो 70 बियर खाने मर्ने रहेछन् हैन। एउटा मात्रै कन्क्लुजन निस्क्यो बियर खाएर मात्रै हुन्छ त, अरू केही तिनीहरूको हेल्थ प्रब्लमहरू हुन सक्ला, त्यो कारणले पनि हुन सक्छ हैन। सो यो यसरी आधी उधी डेटाले मात्रै के गर्ने रहेछ त, धेरै कुरामा प्रब्लम ल्याउने रहेछ। अब यसको बारेमा चाहिँ के पनि भनेका छन् भन्दा युल एन्ड केन्डल भन्ने मान्छेले स्ट्याटिस्टिकल मेथड्सहरूलाई चाहिँ एउटा डेन्जरस टुल्स पनि भनेको छन् इनएक्सपर्टहरूको हातमा। जो एक्सपर्ट छैनन् तिनीहरूको हातमा स्ट्याटिस्टिकल टुल्सले धेरै विध्वंस पनि ल्याउन सक्छ। किनभने कस्तो हुनसक्छ भन्दा इभन ट्रेन्ड मान्छेहरू हैन, प्रशिक्षकहरू जो छ स्ट्याटिस्टिक्समा धेरै खेलिसकेको मान्छेहरूले त थोरै इन्फर्मेसनको कारण रङ कन्क्लुजन्सहरू निकाल्छन् सक्छन् भने थोरै मात्रै पढेको मान्छेले त कति धेरै रङ कन्क्लुजन्सहरू निकाल्न सक्छ होला त, हो त्यो कुरा भन्न सकिन्छ। सो तपाईँले के भन्ने, इन्कम्प्लिट इन्फर्मेसनबाट स्ट्याटिस्टिकल इन्कन्क्लुजन्सहरू निक्लिन्छ हैन। इनकन्क्लुजन्स होइन, स्ट्याटिस्टिकल कन्क्लुजन्स निकाल्यो भने त्यस्तोलाई फ्यालासियस कन्क्लुजन्स भन्छ, रङ कन्क्लुजन्सहरू हुनसक्छ। र यो एउटा इक्जाम्पल दिन सक्नुहुन्छ। र युल एन्ड क्यान्डलको कुरा पनि भन्न सक्नुहुन्छ कि स्ट्याटिस्टिकल मेथड्सहरू चाहिँ इनएक्सपर्टको हातमा, जो अलिक कच्चा खेलाडीहरू छन् तिनीहरूको हातमा अलिकति डेन्जरस हुनसक्छ। किनभने ट्रेन्ड मान्छेहरूले त गल्ती गर्न सक्छन् भने त कच्चा मान्छेहरू त अभियसली गल्ती नै गर्छन्। त्यसैले यो डेटाहरूलाई मजाले स्टडी गर्ने हैन, त्यसको कहाँनिर कस्तो युज हुन्छ भनेर सबैतिरबाट हेर्ने र अन्तिममा तपाईँले के गर्ने, एक्सपर्ट्सहरूसँग सल्लाह पनि लिने। मैले गरेको काम ठिक छ कि छैन, यो मैले निकालेको डेटाजहरू ठिक छ कि छैन भन्ने कुराहरू पनि सोध्नुपर्ने हुन्छ है। अब यहाँनिर अर्को एउटा लास्ट टपिक भनेको हाम्रो के छ, इम्पोर्टेन्स अफ स्ट्याटिस्टिक्स इन बिजनेस। स्ट्याटिस्टिक्स इन बिजनेस एन्ड म्यानेजमेन्ट, ठिक छ। अब यो एउटा सानो सब टपिक मात्र, त्यही भएर धेरै कुरा गरिएन। किनभने तपाईहरूले यसको सम्बन्धी अरू किताबहरू, अरू बुकबाट पनि धेरै पढ्नुहुन्छ होला है। सो इम्पोर्टेन्स अफ स्ट्याटिस्टिक्स एन्ड बिजनेस एन्ड म्यानेजमेन्ट। अब बिजनेस र म्यानेजमेन्टमा स्ट्याटिस्टिक्सको युज धेरै ठाउँमा आउन सक्छ। स्ट्याटिस्टिक्स चाहिँ के छ त, एउटा साइन्टिफिक मेथड भयो हैन। यसले चाहिँ तपाईँ चाहिँ अनसर्टेन हुनुहुन्छ, अनसर्टेन सिचुएसन्सहरूमा हुनुहुन्छ भने यसले डिसिजन लिनमा मद्दत गर्न सक्छ। जस्तै तपाईँले कम्पनीलाई अपग्रेड गर्नुपर्ने छ हैन, अलिक ठुलो बनाउन लाग्नुभयो। अब यहाँनिर कति इम्प्लोइ थप्ने, यहाँनिर कहाँबाट कति कच्चा पदार्थ ल्याउने, पहिलेको कुराहरू हेरेर तपाईँले स्ट्याटिस्टिक्सबाट कन्क्लुजन्सहरू निकाल्न सक्नुहुन्छ हैन। त्यो कुरामा अन्डर अनसर्टेन्टी के गर्ने भयो त, अन्डर अनसर्टेन्टी, कुनै कुरामा अनसर्टेन भएको बेला स्ट्याटिस्टिक्सले चाहिँ डिसिजन, अन्डर अनसर्टेन्टी स्ट्याटिस्टिक्स फेसिलिटेट्स, ठिक छ। यसले चाहिँ फेसिलिटेट्स भनेको यसले डिसिजन लिन सजिलो पार्छ भन्न खोजेको, फेसिलिटेट्स इन डिसिजन मेकिङ एक्टिभिटिज, ठिक छ। यसले यस्तो बेलामा चाहिँ डिसिजन मेकिङ एक्टिभिटिजहरूमा के गर्छ त, हेल्प गर्ने काम गर्छ हैन। र यसले चाहिँ किन हेल्प गर्छ त भन्दा, किनभने जस्तै तपाईँको अनसर्टेन सिचुएसनहरू छ, स्ट्याटिस्टिक्सले डिसिजन मेकिङ एक्टिभिटिजमा कसरी हेल्प गर्छ भन्दा स्ट्याटिस्टिक्सले रेलिभेन्ट फ्याक्ट्सहरू, ठिक छ, तपाईँसँग फ्याक्ट्सहरू अगाडि राखिदिन्छ। यो रेलिभेन्ट फ्याक्ट्सहरू तपाईँको अगाडि राखिदिन्छ, जे कुराहरू चाहिन्छ। र यो रेलिभेन्ट फ्याक्ट्सहरूबाट तपाईँले कन्सिक्वेन्सेसहरू चाहिँ निकाल्न सक्नुहुन्छ। कुनै कुराको पनि कन्सिक्वेन्सेसहरू
यहाँबाट डेराइभ गर्न सक्नुहुन्छ र त्यो कन्सिक्वेन्सेसबाट अभियसली तपाईले करेक्ट डिसिजन निकाल्न सक्नुहुन्छ। जस्तै रेलिभेन्ट फ्याक्ट्सहरु के हुन्छ त आगोले पोल्छ भन्ने कन्सिक्वेन्स निकालेर चाहिँ तपाईले आगोलाई हातले छुनुहुन्न, आगोसँग खेल्नु पर्यो भने तपाईले चिम्टाहरुको प्रयोग गर्नुहुन्छ नि, हो त्यस्तै कुरा भन्न खोजे। रेलिभेन्ट फ्याक्ट्सहरुबाट कन्सिक्वेन्सेस थाहा हुन्छ र त्यो कन्सिक्वेन्सेसबाट तपाईले चाहिँ करेक्ट डिसिजन्सहरु चाहिँ निकाल्न सक्नुहुन्छ। त्यसैगरी हामीले बिजनेस प्रब्लम्सहरु जे छ त्यसको डिटेल्ड इन्भेस्टिगेसन गर्नु पर्यो भने पनि हामीले स्ट्याटिस्टिक्सबाट डिटेल्ड इन्भेस्टिगेसन्सहरु चाहिँ गर्न सकिन्छ। र अहिले धेरै ठाउँहरुमा स्ट्याटिस्टिक्सको धेरै युज छ। बिजनेस र म्यानेजमेन्टको पोर्सन्सहरुमा धेरै ठाउँमा चाहिँ के हुन्छ त हाम्रो स्ट्याटिस्टिक्सको युज हुन्छ। धेरै ठाउँमा के हुन थालेछ, क्वान्टिटेटिभ मेजरमेन्टहरु हुन थालेछ, क्वान्टिटेटिभ मेजरमेन्ट्सहरु हुन थालेको छ। ठीक छ, यो क्वान्टिटेटिभ ट्रिटमेन्ट मेजरमेन्ट्सहरु चाहिँ के को लागि युज हुन्छ त, बाइ युजिङ अपरेसन रिसर्च। के युज गरेर त, अपरेसन रिसर्च, RESERCH, अपरेसन रिसर्चको युज गरेर हामीले चाहिँ के गर्छौं त यहाँनेरि हाम्रो एउटा क्वान्टिटेटिभ मेजरमेन्टको काम गर्छौं। अब स्कोप अफ स्ट्याटिस्टिक्समा हामीले हेरिसकेका थियौं। अपरेसन्स रिसर्च भनेको चाहिँ के हो त भन्दा फ्याक्ट्सहरु कलेक्ट गर्ने, तिनीहरुलाई राम्ररी इन्टरप्रेट गर्ने र त्यो कुरालाई इन्टरप्रेट गरिसकेपछि हामीले एउटा रिसर्च एक्टिभिटी जुन गर्छौं त्यसलाई चाहिँ अपरेसन रिसर्च भनेर भन्छ, हैन। त्यसैगरी कुनै पनि एउटा बिजनेस कसरी चलेको छ भन्ने कुरा भनेको त बिजनेस भनेको त हाम्रो ह्युमन बडी जस्तै भयो। हाम्रो ह्युमन बडी केले चलेको छ त भन्दा ह्युमन बडी कसरी चलेको छ भन्दा भित्रको अर्गान्सहरु राम्ररी सबै कुराहरु राम्ररी चलिरहेको कारण हाम्रो ह्युमन बडी चलिरहेछ भनेपछि हाम्रो बिजनेस पनि यसको एउटा इन्टर्नल सिस्टम हुन्छ। यो इन्टर्नल सिस्टम भनेको केले हुन्छ त यसको फिजिकल इन्फ्रास्ट्रक्चरले बनेको हुन्छ। त्यसैगरी यहाँनेरि युज हुने जो काम गर्ने मान्छे ह्युमनहरु छ, त्यसैगरी फाइनान्स छ यसमा, त्यसैगरी टेक्नोलोजी छ। यो कुराले एउटा बिजनेस बनेको हुन्छ अथवा यसरी एउटा इस्टाब्लिश भएको हुन्छ सिम्पल तरिकाले भन्दा। अब यो कुराहरु सम्बन्धी तपाईलाई त डीप नलेज चाहिन्छ। यो सबै सिस्टमहरु कसरी काम गरिरहेछ त्यसको बारे डीप नलेज चाउनको लागि यो सबै कुराहरुको स्ट्याटिस्टिकल ब्याकग्राउन्ड हेर्नुहुन्छ तपाईले। मान्छेहरु कसरी काम गरिरहेछन्, यो फिजिकल इन्फ्रास्ट्रक्चरमा के चेन्ज ल्याउन सकिन्छ होला, कस्तो ट्रेन्ड छ, फाइनान्स अथवा पैसाहरुमा तपाईले के गर्नुपर्ने हुन्छ, कहाँ इन्भेस्ट गर्ने कहाँ नगर्ने, हैन, त्यस्तो जुन डाटाहरुबाट हेर्न सक्नुहुन्छ। कस्तो टेक्नोलोजी चाहिँ हाम्रो कम्पनीको लागि रिलेभेन्ट हुन्छ त, कस्तो टेक्नोलोजी ल्यायो भने चाहिँ सायद हाम्रो ह्युमन रिसोर्सेसहरु अझै बुस्ट अप भएर राम्रो काम गर्न सक्छन्, हैन, हो त्यस्तो कामहरुमा चाहिँ आउन सक्छ। त्यसैगरी बिजनेस एडमिनिस्ट्रेसनहरुमा अरु चाहिने भनेको चाहिँ सोशल पोलिटिकल इन्भाइरोमेन्ट, कस्तो बिजनेस अपरेट गर्ने एउटा सोशल पोलिटिकल इन्भाइरोमेन्ट हुन्छ। यस्तो कुरा सोशल र पोलिटिकल इन्भाइरोमेन्टको बारे पनि तपाईले रिसर्च गर्नुपर्ने हुन्छ। यदि सोशल र पोलिटिकल कन्डिसन्स मिलेन बिजनेस गर्ने भने के हुन्छ त तपाईको बिजनेसले फेल खान सक्छ, हैन। अब सोशल र पोलिटिकल अनरेस्ट छ, त्यहाँनेरि अब दंगा फसाद हुने, हैन, जुलुसहरु नारा हुने, त्यहाँनेरि अब पोलिटिकल अनरेस्ट छ एउटा भने त्यहाँनेरि तपाईले बिजनेस कन्डक्ट गर्नुभयो भने त अभियसली तपाईको बिजनेसमा धेरै रास आउन थाल्छ अथवा डुब्न थाल्छ नि। हो यो कुराहरु स्टडी गर्नुपर्ने हुन्छ। त्यो देशको पोलिटिकल ट्रेन्ड कस्तो छ, अहिले कस्तो स्थितिमा गइरहेको छ, त्यहाँ अरु कम्पनीहरु कसरी सर्भाइभ गरिरहेछन् र तिनीहरुले सर्भाइभल मेथड्सहरु के युज गरिरहेछन्, त्यो कुराहरु तपाईहरुले एनालाइज गर्न जरुरी छ। त्यसैगरी मार्केटमा हुने मोनोपोलीको बारे स्टडी गर्नुपर्ने हुन्छ। मोनोपोली कस्तो भइरहेछ, प्र्याक्टिसेस कस्तो छ, कुन कम्पनीले चाहिँ कस्तो प्र्याक्टिस गरिरहेछ र त्यसले मोनोपोली किन राखिरहेछ। त्यसैगरी लेबर रिलेसन्सहरु, त्यहाँनेरि हुने कामदारको बारेमा कस्तो रिलेसन्सहरु छ, सेक्युरिटीको बारे तपाईहरुले कुरा गर्नुपर्ने हुन्छ, हैन, र पब्लिक प्राइभेट फर्महरुको बारेमा इस्टाब्लिश गर्नुपर्ने हुन्छ। यो कुराहरु स्टडी गर्न पनि स्ट्याटिस्टिक्सले एकदमै ठूलो रोल खेल्छ। त्यसैगरी ग्लोबल बिजनेस र इकोनोमिक इन्भाइरोमेन्टमा तपाईले छिर्नु भयो भने स्ट्याटिस्टिकल इन्फर्मेसनको एकदम ठूलो रोल छ। किनभने एउटा सानो देशमा त तपाईले स्ट्याटिस्टिक्सको यति धेरै युज गर्नुहुन्छ नि, होल वर्ल्डमा तपाईले बिजनेस एस्टाब्लिश गर्न लागिराख्नु भएको छ नि, स्ट्याटिस्टिक्सको रोल कति धेरै होला। तपाईलाई प्लानिङ गर्न, एनालाइसिस, एक्जिक्युसनहरु गर्नको लागि, फाइनान्स, अडिटिङ, हेल्थ केयर, क्वालिटी कन्ट्रोल, इकोनोमिक्स, फोरकास्टिङहरु गर्नको लागि
एकदम धेरै युटिलाइज भइरहेको हुन्छ। सो जेनरली बिजनेस र म्यानेजमेन्टमा स्ट्याटिस्टिक्सको इम्पोर्टेन्स भनेको चाहिँ के हुन जान्छ, यस्तै कुराहरू हुन जान्छ। ठिक छ, यो कुराहरू भयो। जस्तै तपाईँले कहिलेकाहीँ के सोधिरहेको हुन्छ भन्दाखेरि सबै न्युमेरिकल फ्याक्ट्स, स्ट्याटिस्टिक्स भनेको न्युमेरिकल फ्याक्ट्स हो, तर सबै न्युमेरिकल फ्याक्ट्सहरू स्ट्याटिस्टिक्स हुन सक्दैनन्। अब यसलाई धेरै तरिकाले एप्रोच गर्न सक्नुहुन्छ। जस्तै न्युमेरिकल फ्याक्ट्सहरूद्वारै स्ट्याटिस्टिक्समा कम्पेरिजन्सहरू गरिन्छ, एभरेज निकालिन्छ, स्ट्याटिस्टिकल टुल्सहरूको युज गरिन्छ। तर यदि तपाईँले सिङ्गल डेटाजहरू लिनुभयो, सिङ्गल डेटा लिनुभयो भने डेटा त डेटा हो, तर त्यो स्ट्याटिस्टिक्स होइन, कम्पेरिजन्सहरू गर्न मिल्दैन। अब तपाईँले डिफ्रेन्ट सेट्स अफ डेटाजहरू लिनुभयो होइन, एउटामा एक खालको डेटा, अर्कोमा अर्को खालको डेटा लिनुभयो होइन, एक ठाउँमा चाहिँ के भएर लिनुभयो त 10 वर्षमा चिनी कति खपत भयो भन्ने डेटा छ, अर्कोमा चाहिँ के डेटा छ त भन्दाखेरि मान्छेहरूलाई आलु कति चाहिन्छ भन्ने डेटा छ। अझ दुईवटा डेटा कम्पेयर गर्न सक्नुहुन्छ त, मिल्दै मिल्दैन, तिनीहरूको नेचरै बेग्लै छ होइन। हो त्यस्तो डेटाजहरू कम्पेयर गर्न मिल्दैन। हो यस्तै इक्जाम्पल्सहरू दिएर तपाईँले के भन्न सक्नुहुन्छ, स्ट्याटिस्टिक्स भनेको न्युमेरिकल फ्याक्ट्स हो, तर सबै न्युमेरिकल फ्याक्ट्स चाहिँ स्ट्याटिस्टिक्स होइन। सो यहीसँगै हाम्रो च्याप्टर 1 पनि सकिन्छ। र यो ठाउँमा तपाईँलाई कुनै प्रब्लम भयो, बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ है, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।